नया नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला यहाँ उहाँको मम्मी पनि हुनुहुन्छ मानव तस्कर दलाल याद गर एस्तो अब वृद्ध अवस्थामा रहेका आमा छन् तिमीहरू पनि आमा होला ती आमाको पनि ख्याल गर्नु या आमाको कति आँसु झरे होलान् र अब यता उहाँ हुनुहुन्छ तपाईँको नाम के भन्नु सूर्यमान तामाङ तपाईँको श्रीमा श्रीमती त अब यहाँ आइपुग्नु आइपुग्नु आइपुग्नुभयो नमस्कार सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा सहकर्मी दा। मित्रहरू आज फेरि एउटा भिडियो लिएर लाइभ भिडियो लिएर तपाईँहरूसँग सामु उपस्थित भएको छु <coughs> जुन अस्ति राममाया तामाङ जुन कुबेतमा एकदमै सिरियस बिरामीको हामीले भिडियो देख्न पाएका थियौँ त्यही भिडियोलाई फलो गरेर हामीले र हाम्रा त्यहाँका कुवेतका सहकर्मी साथीहरू म नाम दलिन्न ना, उहाँहरू सब सबैले सहयोग गरेर त्यहाँको चाहिँ विभिन्न दलालहरूलाई पनि दबाब दिएर एक दुखमा परेका चेली जो बेचिएका जो लुटिएका आफ्नो घर घरचोड टार्नको लागि भनेर चाहिँ विदेशिनु बाध्य भएका प्लिज यो म लाइभमा जाँदैछु प्लिज कल नगरिदिनु होला र आज इचेलीलाई सकुशल उद्धार आज त होइन अस्ति तिन दिन अगाडि भएको थिएँ हिजो म कार्य व्यस्तताले गर्दा तपाईँहरू सामु यो भिडियो ल्याउन असमर्थ रहेँ र आज पाटन हस्पिटलमा उपचारार्थ लगे आज फेरि अहिले उहाँकै रुममा आइपुगेको छु उहाँको आमा पनि हुनुहुन्छ र उहाँको यहाँ साथैमा हुनुहुन्छ जो राममाया तामाङलाई चाहिँ यहाँबाट चाहिँ लोभ लोभलाल देखाइकन जो बेचेको थियो यो मानव तस्कर दलालहरूले यहाँ अहिले मैले बारम्बार भन्ने गर्छु <coughs> मानव तस्करहरूले जो एक्लै बसेका छन् जो एकल महिला हो उहाँ वा, उहाँको श्रीमान चाहिँ गाउँमा जाने बेलामा यहाँको दलालले ललाइफकाइ गरेर दिल्ली हुँदै कुबेतमा बेचिएकी रहेछन् म एउटा यहीँबाट चुनौती दिन चाहन्छु यी दलालहरू किन यसो गर्छन् एउटा आफ्नो सुख सुविधाको छानिक सुविधाको लागि नेपाली चेलीबेटीहरू बेचेर कति नै कमाउने भएर तिमीहरूले अर्काको <coughs> शरीर बेचेर कति चाहिँ कमाउँछौ तिमीहरूले कति दिन लाउँछौ तिमीहरूले त्यो कुकुर बाङ्ने साङ्ला जस्तो सुनको साङ्ला घाँटीमा बनाएर कानै च्यात्तिनी गरी कति गाना लाउँछौ तिमीहरू र सम्झ्यौ मर्दाखेरि तिमीहरूले ी गहना र नेपाली चेलीहरू बेचेर चाहिँ कमाएको सम्पत्ति भारी बोकेर लानु पाइने वाला छैन पाउँदा पनि पाउँदैन यो प्राकृतिक सङ्गत पनि हुँदैन यो के को लागि लोप गर्छौ है दलालहरू तिमीहरू यति भन्दै म आज यहाँ नेपाली चेलीसँग चाहिँ केही कुरा राख्न चाहे उहाँ सिन्धुपाल्चो कुन ठाउँ कुन गाउँ गाफी छ भन्नुभयो फुलपिङकोट सिन्धुपाल फुलपिङको गाविसको राममाया तामाङ है उहाँ आज यहाँ भर्खरै उपचारार्थ गरी उपचार गरी यहाँ पार्टनर हस्पिटलबाट आउनु भएको छ केही भन्नुहोस् तपाईँलाई चाहिँ कुवेतको एजेन्टले कुवेतको चाहिँ दलालले के कतिसम्म यादन दिएको थिए र सुरुमा नेपालबाट चाहिँ दिल्ली लगेको एजेन्टको नाम थाहा छ तपाईँलाई थाहा छैन है नम्बर त थाहा छ है त्यो नम्बर अहिले मलाई दिनु होला म अहिले सार्वजनिक गर्छु कुवेतको एजेन्टको नम्बर थाहा छ तपाईँलाई त्यो ऊ होला होइन रित कडेलकी के भन्ने तपाईँलाई उहाँले चाहिँ के केसम्म चाहिँ पीडा दियो भन्नुहोस् आज विश्वसाम सुनाइदिनुहोस् र नेपाली चेलीबेटीहरू लगेर चाहिँ त्यहाँ दादागिरी पाल्ने डोनगिरी गर्ने यो मानव तस्करहरूको आज मात्रै होइन म जब नेपालमा आएदेखि मैले कुवेतको मानव तस्कर दादागिरी गर्ने मानव तस्कर दलालहरूको भण्डाफोर गर्ने कार्यक्रम मैले अभियान त्यो सुरु गरेको छु तपाईँहरू सम्पूर्ण अवगत <coughs> छ भन्नुहोस् त्यहाँ तपाईँलाई चाहिँ के अरे कसरी चाहिँ हस्पिटलमा पुऱ्याएको थियो भन्नुहोस् त सबै <coughs> mm -mm -mm -mm. <coughs> मलाई यस्तो भनेर सबै मिलेर औषति दिएको एक महिनाको लागि धेरै र घरले औषधि दियो मलाई तिनीहरूले पाप झुटो बोल्यो मलाई तर कस्तो गरेको थियो तिनीहरूले सबै मिलेर केरलाको ढकताहरूले त्यस्तो गरेको मलाई तेरो अरबी भाषा जान्दैन हिन्दी भाषा बोल्नु भनेको थिएँ मैले हिन्दी भाषा बोल्नु जाँदैन भनेर ढकताले पनि कुर्छ त्यसले पनि कुर्छ कस्तो गरेको थियो मलाई त नगर मलाई उपचार गरेर

चाहियो नि होइन र यहाँ उहाँको मम्मी पनि हुनुहुन्छ मानव तस्कर दलालहरू याद गर यस्तो अब वृद्ध अवस्थामा रहेका आमा छन् तिमीहरू नि आमा होला ती आमाको पनि ख्याल गर्नु या आमाको कति आँसु झऱ्यो होलान् <coughs> र अब यता उहाँ हुनुहुन्छ तपाईँको नाम के भन्नु सूर्यमान तामाङ तपाईँको श्रीमान श्रीमती त अब यहाँ आइपुग्नु आइपुग्नु आइपुग्नुभयो अब औषध उपचार गर्ने खर्च छ छैन अब त्यो दालाले भेजेर खाएँ पैसा त खाएर पनि कहाँ कहाँ पुराइसक्यो होला होइन मलाई त एक पैसा पनि लिएछ मैले अब उहाँलाई चाहिँ यसरी म जाने बुढा भनेर उहाँले निर्देशन दिएको भए एउटा म अब उहाँलाई खोज्ने गरेर यो एजेन्टले पढाएको भने चाहिँ मैले उहाँलाई उहाँले मलाई देखाएर आएको भने म एजेन्टसम्म थियो तर एजेन्ट नासिङ नपुचार भयो एजेन्टसम्म मलाई गाह्रो भयो अब उहाँ मलाई चाहिँ वास्तविक उहाँले अब मैले कुबेत जाने भने पनि थाहा थिइनँ त्यहाँ पुगिसक्यो एक महिना भएर चाहिँ उहाँ म बिरामी भयो भने हस्पिटलबाट चाहिँ भिडियो कल आयो भिडियो कल आएपछि चाहिँ मैले के भयो त मेरो बुढीलाई मलाई यसरी कुबेतमा जाने भनेको त थिइनँ के भयो त अहिले Mm. मलाई यत्रो यत्रोसम्म सताउने मेरो गुडीलाई मेरै गाउँमा बस्नुहोस् खानुस् पिउनुहोस् कोडा लिएर राखेको छ काठमाडौँ बस्नु मासु भात खाने कि दाल भात खाने कि तिमी के के खाने भन्नुहोस् मलाई फोन गर्नुहोस् एकअलमा म गाउँमै अब जागिर खानै छ भनेर मैले भनेपछि दलालले पुरै पुरै प्रलोभन देखाएर लोभ लालच पारेर एजेन्ट उडाइदियो एजेन्ट मार्फत हो कि खोइ उनीहरूले फगाएको हो कि अब खोइ त्यसरी चाहिँ लगेछ चा, अब के गर्नु सर अब मैले त केही थाहा छैन उहाँहरूको एजेन्ट पनि उहाँहरूलाई नै समाज्नुपर्छ यहाँ मेरो बुढीलाई नै क्षेत्रपूर्ति मेरो बुढीलाई मैले उपचार गर्छ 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 कति पैसा जान्छ कि अब मेरो बुढीलाई अब सबै उपचार खर्च यदि चाहिँ म हस्पिटल ठुल्ठुलो यताति कुन ठाउँमा हुने रहेछ मेरो बुढीको अब दिमागै सब बिग्रिएछ कि अब कसरी कुडि कुटपिर गरेर चाहिँ उहाँको दिमागमा चाहिँ अलिकति केही भयो कि प्रब्लम भयो कि भनेर चाहिँ म अहिले पाटन हस्पिटल चाहिँ गएर चाहिँ मेरो बुढीले चाहिँ अब रगत जाँचको लागि यताति सबै जुन अन्धार बढ्दा त्यो सिस्टरहरूसँग पनि आन्दोलन लिएर उहाँलाई के कस्तो प्रब्लम छ चा। उहाँको चाहिँ एक्सरे गर्न पाऊ भन्दाखेरि चाहिँ आज भ्याउँदैन भाइ भनेर चाहिँ मैले चाहिँ आज उहाँको रगत जाँच पिसाब जाँच सबै गरेर चाहिँ मैले निन्द्रा राति सुत्दैन पहिला सुत्थ्यो अहिले चाहिँ दिन रातको तिन चार मिटिङ जा उठ्छ त्यही कारणले मैले त्यसको चाहिँ सुतोस् भनेर चाहिँ आवश्यक पनि पढाइ छ सिस्टरहरूले आमा तपाईँलाई तपाईँको छोरी आउनुभयो तपाईँलाई होइन कोविदबाट चाहिँ सम्पूर्णलाई सहयोग गरिरहनु हुनेहरूलाई तपाईँ धन्यवाद दिनु सक्नुहुन्छ नि होइन ल आमा बिचरा आमा उहाँ आफै पनि शोकमा डुब्नु भएको अवस्थामा यस्तो रहेछ र सम्पूर्णको तर्फबाट कुवेतमा जो पीडित हो राममाया तामाङलाई सहयोग गरेर नेपालसम्म उहाँको परिवारको हातसम्म आइपुग्नलाई सहयोग गर्नुहुने सम्पूर्ण त्यहाँ रहेका नेपाली दाजुभाइहरूलाई म <coughs> म दावा छिरिङ थोकुर र नेपालबाट यता रहेका के अरे अहिले नवीन खड्काजी व्यस्त हुनुहुन्छ उहाँको एकदम कार्य व्यस्तता सायद आज काठमाडौँ आउनुहुन्छ होला र युएसमा रहनुहुने आङकामी शेर्पा र अन्य देशमा रहनुहुने सम्पूर्ण साथीहरूलाई पनि म धेरै धेरै दे धन्यवाद दिन चाहन्छु र अन्त्यमा तपाईँको केही छ कि मेरो मेरो चाहिँ भनाइ चाहिँ कस्तो छ भने यति मेरो बुढीले चाहिँ मलाई विदेश जान्दि चाहिँ यो एजेन्ट हो बुढा भोलि मलाई के भयो भने समात्नुहोस् तपाईँले पक्राउनुहोस् भनेर मलाई देखाएर लागेन एउटा कुरा प्रस्तावमा त्यसपछि मेरो बुढी त्यहाँ विदेश पुग्यो अन्त यसरी चाहिँ म आलापत्र भयो भनेर चाहिँ एक महिना पछाडि चाहिँ मलाई भिडियो कल गर्यो म जनले पनि अनलाइन मात्र बस्छ मेरो घरमै एउटा कार्यालयमै जुन अब उहाँले चाहिँ अवस्था त्यस्तो देखेपछि मलाई धेरै दुःख लाग्यो दुःख लाग्दा त के गर्नु अब आफ्नो पावर चल्दैन के चल्दैन भने चाहिँ दुःख लागेर चाहिँ हिँड्दा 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 हिँडिँदा पछि भेटघाट भयो तपाईँहरू भेटघाट हुँदा चाहिँ जस विदेश बस्ने दाजुभाइ दिदीबहिनी तथा अब यहाँ सरहरू नेपालमा बस्ने हाम्रो एमबिसी एमबिसी एमबिसीमा कुबेत एमबिसीमा कन्टेक्ट भएको दिदीबहिनीहरू यहाँ नेपालमा एमबिसी कन्टेक्ट भएको दिदीबहिनीहरूले धेरै सहयोगी गर्नुभएको छ धेरै धेरैभन्दा मुरी मुरी तपाईँहरूको लागि पनि धन्यवाद यस विदेशमा त्यति मेरो बुढी अलगतर देख्दाखेरि मलाई धेरै माया लाग्यो मेरो भाइहरूले मैले फोन गरेर जानुहोस् भाइ त्यता अब बर भाउजूलाई के छ भनेर चाहिँ मैले प्रस्तावहरू पनि राखेर चाहिँ मेरो भाइहरूले चाहिँ त्यहाँ गएर चाहिँ मलाई भिडियो कल समेत गरेर चाहिँ देखाउनुभयो मलाई धेरै दुःख लाग्यो भाइहरूलाई पनि धेरै धेरै धन्यवाद छ यहाँसम्म आइपुग्यो म मेरो भाइहरूले सबैलाई मैले फोन गरेर सुनाएको छ ल ठिक छ तपाईँलाई पनि धेरै धेरै धन्यवाद तपाईँ अब बिचरा उहाँलाई उपचार गर्नु राम्रोसँग पुग्न पुग्न के हामी पनि सक्यो हामी पनि सहयोग गरौँला र तपाईँको एउटा मिसन दुइटै रहने भयो एउटा तपाईँको श्रीमतीलाई उपचार गराउनुपर्ने भयो र एउटा फेरि त्यो दलालहरूलाई चाहिँ कानुनी कड घरमा उभिउनु पर्ने तपाईँको ठुलो जिम्मेवारी छ हामी सक्दो सहयोग गर्छौँ हामी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामी सहयोग गर्छौँ तपाईँलाई बिजेर बिरामी राम्रोसँग बोल्न सकिरहेको अवस्था पनि छैन अलिक ठुलो नै बिरामी छ भोलि लगेर फेरि एकचोटि त्यो जुन बिहानको हस्पिटल होइन उत्तरपट्टिको हस्पिटलमा लगेर चाहिँ राम्रोसँग चेकअप गर गराउनु त्यतिखेर आवश्यक परे हामी पनि आउँछ हस् त सम्पूर्ण साथीहरूलाई म यो लाइभ भिडियोबाट बिदा हुन चाहेँ अझै यसै गरी काम गर्दै गरौँ यसै गरी अगाडि बढौँ र दुखी पीडित जो पिँढामा रहेका चेलबेटीहरूको घाउमा मलम लगाउने काम हामी सम्पूर्णबाट विगतदेखि नै गरिआएका छौँ अझै पनि फेरि यो काममा अझै प्रेरणा मिलोस् सम्पूर्णलाई भन्दै सम्पूर्ण साथीहरूलाई म आज यहीँबाट यहीँलाई भिडियो चाहिँ यहीँ अन्त गर्न चाहेँ त फेरि अर्को कुनै फेरि <coughs> विषयवस्तुमा फेरि पनि आउने बाचा गर्दै आजलाई चाहिँ बिदा मागे सलाम सबैलाई नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला